अरु सब ठीक ठाक छ ठीक छ गजब कडा हुनुहुन्छ रहेछ नि आ के तयारा हो नि तयारा भन्नु नि तयारा राख घास काटुम दी बीरो साली पाखा ए साल आज मैले घुम्छ माइल हो म कान्छु कान्छ कान्छु दाजी हाल्छ बल्ल खेट्यो हा एकदम से प्रधानमन्त्री हो नि बुझ्यो सब राज्यले मान्ने भइकन हँ सबको प्यारो गुलियो चिली मन्डल मिठो रसिनमै बोल्यो महाभन्दा गुलियो भन्छ क्या गुलियो हुनु पऱ्यो राज्य हो एकचोटि अलिवर आउनुहोस् त यता आउनुहोस् न एकचोटि म हजुरसँग कुरा गर्न मन लाग्यो एकचोटि आराम हुनुहुन्छ नमस्कार नमस्कार हजुरको नाम भनिदिनुहोस् न गौप्रसाद गुरुङ सन्चै हुनुहुन्छ सन्चै छ बाबु कति वर्ष हुनुभयो छयानब्बे ओहो छयानब्बे वर्ष अलि यता आउनुहोस् आज छयानब्बे वर्षको हजुरबासँग मैले यसरी कुरा गर्न पाएँ अलि वरा आउनुहोस् त यहाँ बस्नुहोस् त अनि के छ खबर खबर चिन्नुभयो मलाई चिन्नु नि पढ्नु नि आएको नि हो आफू पनि यसरी बस्नु हो कि यसरी अब यहाँ माछा पुस्रे आमा समूह रहेछ आमा समूहले अब रतौली गाउने रे यहाँ रमाइलो गर्नुपर्छ अनि त्यसभन्दा अगाडि चाहिँ एउटा कुरा गरौँ एउटा गीत त मलाई हजुरको सुन्नै मन लाग्छ हो कि ल सुनाइदिनु जमानामा कस्तो गाउनुभयो सालेज्यू गाइदिनुहुन्छ त्योभन्दा अगाडि अलिकति सोध्छु है म हजुरलाई अनि हजुरआमासँग माघी विवाह हो कि भागी विवाह माघी विवाह हो मागेरै हो मागेरै हो पहिलोचोटि कति वर्षमा देख्नु भएको थियो के कहिले कहिले देख्नु भएको थियो कति वर्षको उमेर हुँदा देख्नु भएको थियो हजुरआमालाई मेरो श्रीमतीलाई जमानामा ल पार्ने बेलामा पन्ध्र वर्षमा अलि अरू सब ठिकठाक छ ठिक छ गजब कडा हुनुहुँदो रहेछ नि तयारा हो नि तयारा राख अब छोराछोरी पनि ठाउँ ठाउँमा पुगिहाल्यो जम्मै युके जापान जलन बढी कोरिया बढी है उमे उमे ए उहाँ बुहारी हो अँ यो माइली बुहारी जेठी बुहारी उमे मन्जु गुरुङ मन्जु गुरुङ मेरो जेठी बुहारी रुपा गुरुङ मन्जा माइली बुहारी पार्वती गाउँमा छ कान्छु बुहारी कान्छु बुहारी आज छ गाउँको घास काटुम दी बीरो साली पाखा ए साल आज गोठा मेरो रायाले गोठा मेरो रायाले भन्छ क्या गाईगोठ गाईगोठ मगरी घुन्सरी बजिरो रसै खानी न्युले ए साल जो मैले घुम्छ माइल हो म कान्छु कान्छ सर ओहो कान्छु दाजी हाल्छ बल्ल खेट्यो हँ आफू पनि यसरी है एकदमै म एकदमै खुसी छु मलाई तपाईँको आशीर्वाद लागोस् म एकदमै तपाईँ जस्तै हजुरबा हजुरआमा बुवा आमा र अङ्कल आन्टीको माया पाएको छु मलाई यो जुन ठाउँ दिनुभयो नि आज मलाई संसार जिते जस्तो लागिरहेको छ हो हाम्रो नयाँ नेपाल बल्ल भन्नु लाग्छ ल हजुरबा दीर्घ रहनु होला खुसी रहनु होला फेवा टेलिभिजनलाई हेरिदिनु होला के भन्नुहुन्छ नातिलाई मलाई के भनिदिनुहुन्छ आशीर्वाद एकदम से प्रधानमन्त्री हो नि बुझ्यो सब राज्यले मान्ने भइकन सबको प्यारो गुलियो
चिली मन चाहिँ मिठो रसिनमै बोली मामन गुलियो भन्छ क्या गुलियो हुनु पऱ्यो मेरो नाति हिरो किन हुनु पऱ्यो धन्यवाद बाबु है उहाँ हजुरबाको कुराकानी सुनिसक्नु भयो शिर झुकाएर सम्पूर्ण मेरा दर्शक र नेपाली मनलाई मेरो उच्च सम्मान छ हजुरबाले भन्नुभयो नि जुन नातिको माया दिनुभयो नि यहाँभन्दा ठुलो कमाई मेरा लागि केही पनि छैन जिन्दगीमा फेवा टेलिभिजन हेरिरहनु भएको छ